नागरिकता ऐन कार्यान्वयन गर्न बाटो खुल्यो, सर्वोच्चले दिएन अन्तरिम आदेशलाई निरन्तरता। कृषिलाई प्राथमिकतामा राखेर 16औं योजना बनाउन विज्ञहरूको सुझाव। प्रेम चलाउनेलाई आक्रमण गर्ने विरुद्धको मुद्दा फिर्ता नगर्न सर्वोच्चको अन्तरिम आदेश। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन गर्न सरकारलाई निर्देशन। रवि लामिछानेको निन्दा स्वीकार्दै चियापानमा प्रचण्ड सहितका शीर्ष नेताहरू सहभागी। बजेट नसचाइकन पारित हुन नसक्ने उपेन्द्र यादवको भनाई। बालेन शाहलाई तत्काल स्पष्टीकरण नसोध्न उच्च अदालतको आदेश। कान्तिपुर स्थान एडुफेयर असार 8 गतेबाट पुनः सञ्चालन हुने। सार्वजनिक जग्गा व्यक्तिका नाममा पास गर्न सिफारिस गर्ने 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। 2 वर्षभित्र 100% विद्युत पुर्याउने शक्तिबहादुर बस्नेतको दावी। 2 पाइलटलाई प्राधिकरणले गर्यो निलम्बन। बिजुलीका पोल सार्न मात्रै प्राधिकरणलाई 50 अर्ब रुपैयाँ चाहिने कुलमान घिसिङको भनाई। प्लास्टिक निषेध गर्ने 6औं घोषणा, कार्यान्वयनमा शून्यता। तरकारी र फलफुलमा भ्याट नलगाउन माग। अनमोललाई लिएर सुरेन्द्र पौडेलले रिटर्न्स बनाउने। यथास्थितिमा समाजवादीले बजेट स्वीकार नगर्ने प्रधानमन्त्री र अर्थमन्त्रीसँग माधव नेपालले छलफल गर्ने। 2084 को चुनावपछि नयाँ दलको नेतृत्वमा सरकार बन्ने बाबुरामको ठोकुवा। बालेनको सिको गर्दै मन्त्री दुलालले राखे कार्यकक्षमा ग्रेटर नेपालको नक्सा। विपदका घटनापछिको खोजी र उद्धारको कार्य प्रभावकारी संयन्त्र तयारी रहेको गृहमन्त्रीको भनाई। बालेन र हर्कलाई पार्टीमा जोड्न पाए असाध्यै राम्रो हुने रवि लामिछानेको भनाई। संसदीय समिति सभापति चयनमा दलहरूले बेवास्ता गरेको सभामुखको गुनासो। भारतीय चलचित्र प्रदर्शनमा नरोक्न अदालतको आदेश, निर्णय नमान्ने मेयर बालेन शाहको भनाई। समाज परिवर्तनका लागि तयार भएको कुरा मतपत्रमा जाहेर हुन थालेको रवि लामिछानेको भनाई। मध्य प्रदेशलाई पुनः विद्युतीकरण प्रदेश घोषणाको तयारी। रासपाले मनायो पार्टीको पहिलो स्थापना दिवस। नागरिक राहत सहितको कार्यक्रम घोषणा गर्न उपभोक्ता अधिकार कर्मीको माग। प्रधानमन्त्री प्रचण्ड र विप्लव बीच भेटवार्ता। अब पैदा हुने ठूला शक्तिलाई रोक्न नसके अहिलेका पार्टी लोप हुने महासचिव घनश्याम भुसालको भनाई। पद्मोदय स्कुलका प्रशासन प्रमुख तथा डिआई श्रेष्ठले छात्रमाथि यौन दुर्व्यवहार गरेको आरोप। अख्तियारको सहसचिव भर्ना गर्न विद्यार्थी निष्कासित, विवाद न्याय परिषदसम्म। बाबुरामलाई एक्लै हिँड्ने बानी परेकाले मोर्चामा नआएको उपेन्द्र यादवको टिप्पणी। लम्की स्किनबाट बैतडीमा 8000 पशु चौपैया संक्रमित। बाढी पहिरोमा परि मनसुन भित्रिएता 13 जनाको ज्यान गयो, 26 जना अझै बेपत्ता। उड्डयन प्राधिकरणले सोधेको स्पष्टीकरण बदरको माग गर्दै अदालतमा गए बालेन शाह। फेवातालमा ड्रागन बोट रेस फेस्टिभलको पूर्वाभ्यास। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 9 वर्षमा पहिलो पटक पत्रकार सम्मेलनमा कुरा गर्दै पत्रकारले 2वटा मात्रै प्रश्न सोध्न पाउने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 8 गते शुक्रबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयक कार्यान्वयन हुने भएको छ। सर्वोच्च अदालतले नागरिकता ऐनको संशोधित व्यवस्था कार्यान्वयन नगर्न यसअगाडि जारी गरेको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिएपछि विधेयक कार्यान्वयनका लागि बाटो खुलेको छ। न्यायाधीश आनन्द मोहन भट्टराई र कुमार रेग्मीको संयुक्त इजलासले नागरिकता विधेयक कार्यान्वयनमा रोक लगाउन 21 जेठमा डाक्टर मनोज कुमार शर्माले अल्पकालीन अन्तरिम आदेश निरन्तर नहुने आदेश दिएका थिए। सर्वोच्चको यो आदेशसँगै जन्मका आधारमा नेपाली नागरिकता लिएकाहरूको सन्तानले वंशजको आधारमा नागरिकता पाउने बाटो खुला भएको छ। गत वर्ष तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदले पारित गरेको नागरिकता विधेयक प्रमाणीकरण नगरी होल्डमा राख्नु भएको थियो। तर उक्त विधेयक 17 जेठमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभएको हो। कृषिलाई प्राथमिकतामा राखेर 16औं योजना अगाडि बढाउनका लागि राष्ट्रिय योजना आयोगलाई विज्ञहरूले सुझाव दिएका छन्। बिहिबार राष्ट्रिय योजना आयोगले 16औं योजना तर्जुमाको तयारीका लागि विज्ञसँग छलफल गरेकोमा आयोगका पूर्व उपाध्यक्ष, पूर्व सदस्य तथा विज्ञले यस्तो सुझाव दिएका हुन्। आयोगले आर्थिक वर्ष 81-82 देखि कार्यान्वयन गर्ने गरी 16औं योजना तर्जुमाको तयारी गरेको छ। छलफलमा अधिकांश विज्ञहरूले 16औं योजना बनाउँदा सम्भव भएसम्मका क्षेत्रलाई प्राथमिकतामा राखेर महत्त्वाकांक्षी योजना भन्दा पनि कार्यान्वयन पक्षलाई थप ध्यानमा राखेर योजना बनाउन सुझाव दिएका हुन्। उनीहरूले अर्थतन्त्रमा देखिएका वर्तमान समस्या र चुनौती
चुनौतीहरूको सामना गरी राष्ट्रिय अर्थतन्त्र बलियो बनाउन सक्ने गरी 16औं योजना बनाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। उनीहरूले राष्ट्रिय गौरवको योजनाहरूलाई गौरव गर्न लायक नभएको भन्दै 24वटा राष्ट्रिय गौरवका योजनाहरू समयमा नै कार्यान्वयन हुने गरी योजना बनाउन सुझाव दिएका छन्। योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटाले अनुदानको रकम दुरुपयोग रोक्ने र प्राविधिक प्रयोगलाई उच्च प्राथमिकतामा राखेर योजना बनाउनु पर्ने बताउनुभयो। सर्वोच्च अदालतले त्रिवीका उपप्राध्यापक प्रेम चलाउनेलाई मरसन नहुने गरी कुटपिट गर्नेहरू विरुद्धको मुद्दा फिर्ता लिने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। कुटपिट गर्ने नेवी सङ्घका नेताहरूको मुद्दा फिर्ता लिने सरकारले निर्णय गरेपछि चलाउनेले सर्वोच्चमा रिट निवेदन दिएका थिए। न्यायाधीश मनोज कुमार शर्माको इजलासमा तत्कालका लागि उक्त निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। सरकारको निर्णयपछि उपप्राध्यापक चलाउने आमरण अनसनमा बस्नु भएको छ। चलाउनेलाई न्याय माग्दै प्रदर्शनहरू समेत भएका छन्। सर्वोच्चले मुद्दा फिर्ताको कारण पेश गर्न विपक्षीको नाममा आदेश जारी गरेको छ। दिगो विकास तथा सुशासन समितिले राष्ट्रिय अल्पकालीन कार्य सञ्चालन गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार बसेको दिगो विकास तथा सुशासन समितिको बैठकले राष्ट्रिय आपतकालीन कार्य सञ्चालन गर्नका लागि सरकारलाई निर्देशन दिएको हो। बैठकपछि निर्देशन दिँदै समिति सभापति प्रकाश पन्तले बैठकले विपद जोखिम न्यूनीकरण, प्रतिकार्य र पुनर्निर्माण यसको व्यवस्थापनका लागि पूर्व तयारी गर्न निर्देशन दिएको बताउनुभयो। उहाँले विपद जोखिममा परेका व्यक्ति र परिवारको पुनर्स्थापना र पुनर्निर्माणको काममा अझै प्रभावकारी बनाउनका लागि गृह मन्त्रालयलाई निर्देशन दिएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम स्थापना दिवसका अवसरमा आयोजित चियापान कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरू सहभागी हुनु भएको छ। रासपाको कार्यालय वनस्थलीमा आयोजित चियापान समारोहमा प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित विभिन्न पार्टीका नेता तथा शीर्ष मन्त्रीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा माननीय नारायण काजी श्रेष्ठ, धनराज गुरुङ, मोहन बस्नेत तथा नेताहरू डाक्टर बाबुराम भट्टराई, सुवास नेमाङ, विष्णु पौडेल, मन्त ठाकुर, जनार्दन शर्मा, पशुपति शमशेर जबरा लगायतको सहभागिता रहेको थियो। यस्तै कलाकार मदन कृष्ण श्रेष्ठ, किरण केसी लगायतको पनि सहभागिता रहेको थियो। चियापानमा दही चिउरा, मकै भट्टमास, तरकारी, यमरी लगायतका परिकार राखिएको थियो। यसअगाडि रासपा अध्यक्ष रवि लामिछानेले भुटानी शरणार्थी प्रकरणमा 3 दलका शीर्ष नेताहरूको भेटघाटलाई लिएर आफूले चिया खुवाउने बताउनु भएको थियो। लामिछाने नेतृत्वको पार्टी गत 2079 साल असार 7 गते गठन भएको थियो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले मुलुकलाई अग्रगामी निकास दिने र अग्रगामी दिशातर्फ लैजाने प्रयासका साथ समाजवादी मोर्चा गठन भएको बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग स्पष्टीकरण माग गर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणको पत्र तत्काल कार्यान्वयन गर्न आदेश दिएको छ। बिहिबार न्यायाधीश धीरबहादुर चन्दको इजलासले बालेन शाहसँग स्पष्टीकरण माग गर्ने प्राधिकरणको पत्र तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिँदै अन्तरिम आदेशका लागि छलफलका लागि आगामी मङ्गलबार दुवै पक्षलाई बोलाएको जनाइएको छ। काठमाडौँ महानगरपालिका 9 मा नागरिक उड्डयन प्राधिकरणको निर्माणाधीन भवन नक्सा पास नभएको भन्दै महानगरको प्रहरीले तार काटेको थियो। काठमाडौँ महानगरपालिकाले रोकेको 8औं कान्तिपुर हिसान एडुफेयर असार 8 गतेबाट पुनः सञ्चालन हुने भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी दिएको हो। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसान र कान्तिपुर पब्लिकेसन लिमिटेडको संयुक्त आयोजनामा असार 8, 9 र 11 गते मेला पुनः सञ्चालन हुने भएको हो। पत्रकार सम्मेलनमा बोल्दै कान्तिपुर हिसान एडुफेयरका संयोजक टङ्कराज आचार्यले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको स्वीकृति प्राप्त गरी जेठ 32 गतेदेखि असार 3 गतेसम्म बुर्कुटी मण्डपमा आयोजित शैक्षिक मेला काठमाडौँ महानगरका तर्फबाट गैर कानुनी ढङ्गले अवरोध सृजना गरी बाधा पुर्याएपछि कानुनी प्रक्रियामा गएर उच्च अदालत पाटनका तर्फबाट मेला सञ्चालन गर्न अनसफलता दिएसँगै मेला सञ्चालन गर्न लागेको बताउनुभयो। कास्कीकोट स्थित सराङकोटमा सार्वजनिक जग्गा व्यक्तिका नाममा पास गर्न सहयोग गरेको आरोपमा 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन सराङकोट गाउँ विकास समिति गाविसका अध्यक्ष मोदनाथ रेग्मी, जपटबहादुर थापा, वडा सदस्य एम बहादुर थापा, सचिव मानबहादुर थापा, प्रतिवादी दिलबहादुर गुरुङ र वडा नम्बर 7 बाटो निर्माण उपभोक्ता समितिका अध्यक्ष भरत बहादुर थापा विरुद्ध मुद्दा दायर गरेको हो। पोखरा महानगरपालिका 18 सराङकोट स्थित करिब 5
दोस्रो पनि सार्वजनिक जग्गा मिचेर नक्सा पास गरी घर निर्माण गरेको भन्ने उजुरी अख्तियारमा परेको थियो। मुद्दा दायर गरिएकासँग जनही 1,50,00,000 रुपैयाँ बिगो माग गरिएको जानकारी आयोगका प्रवक्ता भोला दाहालले दिनुभएको छ। विद्युत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले 2 वर्षभित्रमा 100% विद्युत विस्तार गर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री बस्नेतले आगामी 2 वर्षभित्र 100% विद्युत पुर्याउने बताउनु भएको हो। उहाँले कर्णाली र सुदूरपश्चिम प्रदेश बाहेकका प्रदेशमा भने यसै वर्ष नै 100% विद्युतीकरणको काम पूरा गर्ने गरी बजेट विनियोजन गर्ने बताउनुभयो। उहाँले बर्खायाममा विद्युत आपूर्तिलाई सहज बनाउनका लागि 1 महिनाभित्र 2वटा ट्रान्समिसन लाइन थप गर्न लागेको पनि बताउनुभयो। नागरिक उड्डयन प्राधिकरण कार्यालयले नेपाल एयरलाइन्सका 2 पाइलटलाई निलम्बन गरेको छ। काठमाडौँ नारिता उडानका क्रममा उडान सुरक्षा नियम उल्लङ्घन गरेको आरोपमा उनीहरूलाई उडान सेवाबाट निलम्बन गरिएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। उनीहरूले A330 मापदण्ड अपरेटिङ प्रोसिजर पनि पालना नगरेको पाइएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले अर्को सूचना जारी नभएसम्मका लागि उडान सेवाबाट निलम्बन गरेको बताए पनि 2 पाइलट को हुन् भन्ने खुलाएको छैन। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक गुलमान घिसिङले बिजुलीका पोल सार्न मात्रै 50 अर्ब रुपियाँ चाहिने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास कार्यक्रमको समिति बैठकमा कार्यकारी निर्देशक घिसिङले देशभरिको बिजुलीको पोल सार्नुपर्ने अवस्थामा रहेको उल्लेख गर्दै पोल सार्न मात्रै प्राधिकरणलाई 50 अर्ब रुपियाँ चाहिने बताउनुभयो। उहाँले काठमाडौँमा विद्युतको तार भूमिगत गर्ने काम भइरहेको भन्दै केही महिना नागरिकहरूले अप्ठ्यारो बेहोर्नुपर्ने बताउनुभयो। खानेपानीको पाइप पनि भूमिगत गर्ने काम भइरहेको भन्दै उहाँले प्राधिकरणले तार भूमिगत गरिसकेपछि खानेपानीको काम नसकिएसम्म सडक पिच गर्न नसकिने बताउनुभयो। भूमिगत गर्ने काम निकै अप्ठ्यारो रहेको भन्दै सबै निकायको समन्वय आवश्यक पर्ने घिसिङको भनाइ छ। बुधबार काठमाडौँ महानगरपालिकाले ल्याएको नीति तथा कार्यक्रममा मेयर बालेन शाहले घोषणा गरेका छन्। सम्मत 1 साउन 2080 देखि एकल प्रयोगको प्लास्टिकलाई निषेध गर्ने, प्लास्टिकको फुलगुच्छा उत्पादन बिक्री वितरण र आयातका साथै 40 माइक्रोन भन्दा पातला प्लास्टिकको झोलाको लागि प्रयोगलाई महानगर क्षेत्रमा प्रतिबन्ध लगाइनेछ र यसको कार्यान्वयनलाई प्रभावकारी बनाइनेछ। काठमाडौँ महानगरपालिकाको यो घोषणा जस्ताको तस्तै कार्यान्वयन भए पनि 1 महिनापछि काठमाडौँमा पातला प्लास्टिकको झोला प्रयोग बन्द हुनेछ। तर आशंका गर्ने ठाउँ छ, किनभने मिति नै तोकेर सरकारी पक्षबाट भएका यो 6औं घोषणा हो। काठमाडौँ महानगरले आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रममा पनि 1 महिनामै महानगरलाई प्लास्टिक झोलामुक्त गर्ने भनेको थियो। महानगरले झोला नियन्त्रणमा केन्द्रित भएर एउटा बजार अनुगमन समेत नगरी योजनालाई पङ्गु बनाएको थियो। उपभोक्ता सहित सरकारसँग सम्बन्धित संस्थाले नयाँ बजेटमा आयातित तरकारी, फलफूल र वस्तुमा उपभोक्तालाई 13% भ्याट लगाउने नीति खारेज गर्न माग गरेका छन्। ती संस्थाले उपभोक्तालाई आर्थिक भार पर्ने नीतिको विरोध गर्दै हाल आलु, प्याज लगायतका सामानको आयातमा भन्सार बिन्दुमा नै 9%, कृषि सेवा शुल्क, अग्रिम आयकर 1.5 र 13% भ्याट थप हुँदा यस्ता वस्तुमा 23.5% कर लाग्ने भएको जनाइएको छ। सरकारको नीति तथा कार्यक्रम बढ्दो महँगी, अनियन्त्रित बजार र उपभोक्ता अधिकारको विषयमा पत्रकार भेटघाट गरी ती संस्थाले बजार अनुगमनका लागि तीनै तहको सरकारसँग संयन्त्र बनाउन प्रभावकारी रूपमा कार्यान्वयन गर्न आग्रह गरेका छन्। अनमोल केसीलाई शीर्ष भूमिकामा लिएर सुरेन्द्र पौडेलले फिल्म क्री रिटर्न्स निर्माण तथा निर्देशन गर्ने भएका छन्। 2075 सालमा यो चर्चित एक्सन फिल्मको दोस्रो सिक्वेल निर्माणलाई लिएर यी 2 जनाबीच प्रारम्भिक छलफल भएको छ, जसलाई सुरेन्द्र र अनमोल दुवैले पुष्टि गरेका छन्। सुरेन्द्रले आफ्नो आगामी प्रोजेक्ट वरिष्ठ बलराम वर्किङ टाइटल पछि मात्रै यो फिल्मको निर्माण गर्न लागेको जनाएका छन्। सम्भवतः अङ्ग्रेजी नयाँ वर्ष पछि यसलाई छायाङ्कनमा लैजाने तयारी चलेको उनको भनाइरहेको छ। पौडेलका अनुसार यो फिल्मको लेखन सुरु भएको छ। यसअगाडि क्रीलाई सुभाष गिरीले निर्माण गरेका थिए, तर क्री रिटर्न्सलाई आफैले निर्माण गर्न लागेको उनको तयारी छ। यो विशुद्ध एक्सन र लभ स्टोरी फिल्म हुनेछ। अङ्ग्रेजी नयाँ वर्षदेखि सुरु गर्ने तयारी छ। अहिलेसम्म अनमोल मात्र कन्फर्म हुनुहुन्छ, अन्य कलाकार बारेमा भने सोचिएको छैन, गिरीको भनाइ छ।
नेकपा एकीकृत समाजवादीले यथास्थितिमा बजेट स्वीकार गर्न नसक्ने बताएको छ। बिहिबार बसेको संसदीय दलको बैठकले पार्टी अध्यक्षले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग छलफल गर्ने निर्णय गरेको संसदीय दलका उपनेता राजेन्द्र पाण्डेले जानकारी दिनुभएको हो। पाण्डेले सत्ता गठबन्धनका सबै नेताहरूसँग बजेट बारेमा छलफल गर्न बैठक बसाल्ने माधव नेपाललाई सुझाव दिएको पनि बताउनुभयो। असन्तुलित भएको ठाउँमा सन्तुलन गरेर मात्र बजेट पारित गर्न सकिने उहाँको भनाइ छ। शेयर मार्केट, घर जग्गाको कारोबार लगायतको विषयमा दैनिक सम्बोधन भइरहेको भन्दै उहाँले बजेट संशोधन गर्न सक्ने भन्नु गलत रहेको बताउनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आगामी 2084 सालको निर्वाचनपछि नयाँ राजनैतिक दलको नेतृत्वमा सरकार बन्ने ठोकुवा गर्नुभएको छ। बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको वार्षिक उत्सव अवसरमा आयोजित चियापान समारोहमा सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर भट्टराईले एमाले, काङ्ग्रेस, माओवादी केन्द्र बाहेकका नयाँ राजनैतिक दलको नेतृत्वमा सरकार बन्ने बताउनु भएको हो। आउँदो 2084 सालको चुनावमा नयाँ दलले नेतृत्व गरेको सरकार बन्छ। को हुन्छ त म भन्दिनँ, तर नयाँ दलको नेतृत्वमा सरकार बन्छ, डाक्टर भट्टराईको दाबी छ। उहाँले रासपा नेपाली राजनीतिमा आएकोमा शुभकामना दिँदै भन्नुभयो, बहुदलीय व्यवस्थामा विचार फरक हुन सक्छ। अहिले नेपाली जनताले नयाँ चाहेका हुन्। उहाँले नयाँ भनेको अग्रगमन हो, पछाडि फर्कने होइन, जसले संघीय लोकतान्त्रिक गणतन्त्रको जगमा टेकेर देशलाई सुशासनतर्फ लान सक्छ, उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सिक्को गर्दै बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलालले पनि कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका छन्। मन्त्री दुलालले बिहिबार आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका हुन्। गत माघ 10 गते तत्कालीन गठबन्धन सरकारमा माओवादी केन्द्रका तर्फबाट मन्त्री बनेका दुलालले कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका हुन्। भारतले आफ्नो नवनिर्मित संसद भवनमा नेपालका केही स्थानहरू समेटेर अखण्ड भारतको नक्सा राखेपछि त्यसको चौतर्फी नेपालमा आलोचना भइरहेको छ। भारतले राखेको अखण्ड भारतको नक्सामा नेपाली भूमि कपिलवस्तु र लुम्बिनी राखेपछि काठमाडौँका मेयर बालेनले त्यसको विरोधमा पहिलोपटक ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेका थिए। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बाढी पहिरो लगायतका विपदका घटनापछिको खोजी उद्धार र राहत कार्यका लागि तत्काल प्रभावकारी हुने गरी संयन्त्र तयार बनाएको बताउनु भएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको बिहिबार बसेको बैठकमा उहाँले आवश्यक पूर्व तयारी गरेका कारण विपदपछिको उद्धार खोजी र राहत कार्यलाई व्यवस्थित रूपमा सम्बोधन गर्न सकिएको जानकारी दिनुभयो। गृहमन्त्री श्रेष्ठले भन्नुभयो, विपदका घटनामा तत्काल उद्धार कार्यका लागि तालिम प्राप्त जनशक्ति तयारी अवस्थामा रहनुका साथै कमान्ड पोस्ट समेत गठन गरिएको छ। त्यस सम्बन्धी राष्ट्रिय कार्ययोजना पनि निर्माण गरिएको छ। थुप्रै सम्भावनाका बीचमा पनि नेपाल भूकम्प, बाढी पहिरो, जलवायु परिवर्तनको असरबाट हुने क्षतिका हिसाबले पनि उच्च जोखिममा रहेकाले विभिन्न खाले विपदको सामना गर्नुपर्ने अवस्था रहेको बताउँदै उहाँले राहत उद्धार र सहयोग लगायतका विषयलाई प्राथमिकताका साथ प्रभावकारी ढङ्गबाट काम गर्न गठन गरिएको समितिबाट प्रभावकारी रूपमा काम हुने पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काठमाडौँ महानगरका मेयर बालेन शाह र धरानका मेयर हर्क साम्पाङलाई पार्टीमा जोड्न सकारात्मक रहेको बताउनु भएको छ। पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले बालेन र हर्कलाई पार्टीमा जोड्न सके असाध्यै राम्रो हुने बताउनुभयो। 2084 पार्टी स्वतन्त्रले नै साँच्चीकै स्वतन्त्रहरू हर्क बालेनलाई समेट्न सक्ला कि नसक्ला भन्ने पक्षमा उहाँले भन्नुभयो, यो राम्रो हुन्थ्यो, यस्तो साथीहरूलाई हामीले जोड्न सके असाध्यै राम्रो हुन्थ्यो, उहाँहरूलाई पार्टीमा जोड्ने चाहना रहेको भन्दै आफूहरू 100% सकारात्मक रहेको भनाई लामिछानेको छ। यो हाम्रो चाहना छँदैछ। हाम्रा चाहना अनुरूप अन्य साथीहरूले पनि सोचिदिनु भयो भने हामी हाम्रो तर्फबाट 100% सकारात्मक छौँ, उहाँको भनाइ छ। उहाँहरूको कामको प्रशंसा गर्दै आएको उहाँको भनाइरहेको छ। लामिछानेले भन्नुभयो, हाम्रो सम्बन्ध पनि सौहार्दपूर्ण छ, मैले उहाँको कामको निरन्तर प्रशंसा गरेको छु, उहाँको दाबी छ। सभामुख देवराज घिमिरेले संसदीय समितिको सभापतिहरू चयन नहुँदा संसदीय कामकारबाही प्रभावकारी हुन नसकेको स्वीकार गर्नु भएको छ। समिति सभापति चयनका लागि आफूले गरेको आग्रहलाई राजनीतिक दलहरूले व्यवस्था गर्दा समस्या भएको उहाँले गुनासो गर्नुभयो। समिति सभापति चयन गर्न राजनीतिक पार्टीले निर्णय दिनुपर्ने हुन्छ, यसो नभएका कारण समस्या भएको हो। सभापतिहरू चयन नभएका कारणले पनि संसदीय समितिका कामकारबाहीहरू प्रभावकारी हुनमा कठिनाइ छन्। बिहिबार सभामुख घिमिरेले भन्नुभयो, राजनीतिक दलहरूलाई पटक पटक सभापति चयनका लागि आग्रह गरेको पनि उहाँले स्मरण गर्नुभयो।
उच्च अदालत पाटनले काठमाडौँका हलमा भारतीय चलचित्र प्रदर्शन नरोक्ने अल्पकालीन अन्तरिम आदेश दिएको छ। नेपाल चलचित्र संघले दायर गरेको रिटमा विवाद सुनाइ गर्दै न्यायाधीश धीर बहादुर चन्दको एकल इजलासले भारतीय चलचित्र लगायत सेन्सर बोर्डले अनुमति दिएका कुनै पनि चलचित्रको प्रदर्शन नरोक्न अन्तरिम आदेश जारी गरेको हो। अदालतले छलफलका लागि असार 12 गते दुवै पक्षलाई बोलाएको छ। भारतीय चलचित्र आदिपुरुषमा रहेको जानकी भारतीय छोरी हुन् भन्ने आशयको संवाद मूल फाइनलबाट नहटेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गएको सोमबारबाट भारतीय चलचित्र प्रदर्शनमा रोक लगाउनु भएको छ। मेयर शाहको निर्णय विरुद्ध चलचित्र संघले उच्च अदालत पाटनमा रिट दायर गरेको हो। यसैबीच मेयर बालेन्द्र शाहले सामाजिक सञ्जालमा लेख्दै अदालतले आदेश दिए पनि काठमाडौँ महानगरपालिकाभित्र भारतीय चलचित्र प्रदर्शन गर्न नदिने अडान लिनु भएको छ। चलचित्र लेखकले नेपाल भारतको अधीनमा थियो भन्नुले पनि चलचित्रको नियत स्पष्ट भएको भन्दै मेयर शाहले आफू जुनसुकै सजाय भोग्न तयार रहेको तर महानगरमा भारतीय चलचित्र चलन नदिने बताउनुभयो। उहाँले देशको सार्वभौम सत्ता र स्वाधीनताको सवालमा आफू कुनै कानून र अदालतलाई नमान्ने जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समाज परिवर्तनको लागि तयार भएको कुरा मतपत्रमा जाहेर हुन थालेको बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित चियापन कार्यक्रममा बोल्दै उहाँले सभापति लामिछानेले समाज परिवर्तनको लागि तयार भइरहेको कुरा मतपत्रबाट जाहेर हुन थालेको बताउनुभयो। उहाँले त्यसको स्पष्ट संकेत देखिसकेको पनि बताउनुभयो। उहाँले आफ्नो पार्टीको 1 वर्षको यात्रा सौहार्दपूर्ण र सकारात्मक रूपमा बितेको बताउनुभयो। उहाँले रासपालाई जनताले आशा र भरोसाका साथ लिएको पनि दाबी गर्नुभयो। मध्य प्रदेशले 100% गाउँ बस्तीमा बिजुली सेवा पुर्याएको छ। प्रदेशका सबै टोल बस्तीमा विद्युत सेवा पुर्याएसँगै मध्य प्रदेशलाई पुनः विद्युतीकरण प्रदेश घोषणा गर्ने तयारी भएको छ। विद्युत प्राधिकरण मध्य प्रदेश प्रादेशिक कार्यालय जनकपुर धाममा प्रमुख इकाई मुनिन्द्र ठाकुरले अघिल्लो आर्थिक वर्ष 78-79 सम्म मध्य प्रदेशका 99% बस्तीमा विद्युत सेवा पुगेको जानकारी दिनुभयो। बाँकी रहेका 1% घरमा चालु आर्थिक वर्ष 2079-80 मा विद्युत पुर्याएपछि प्रदेशका 100% बस्तीमा विद्युतीकरण पुगेको उहाँको भनाइरहेको छ। प्रमुख ठाकुरले केही दिनमा प्रदेशलाई 100% विद्युतीकरण प्रदेश घोषणा गर्ने तयारी भइरहेको पनि जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पहिलो स्थापना दिवस मनाएको छ। बालाजु स्थित नयाँ पार्टी कार्यालयमा सो पार्टीले आफ्नो पहिलो स्थापना दिवस मनाएको हो। स्थापना दिवसका अवसरमा पार्टी सभापति रवि लामिछानेले नयाँ पार्टीको कार्यालयको उद्घाटन समेत गर्नुभएको छ भने पूर्व बैंकर अनिल केसरी शाह रासपामा प्रवेश गर्नुभएको छ। कार्यक्रममा सो पार्टीका नेता कार्यकर्ताको उपस्थिति रहेको थियो। अघिल्लो वर्ष असार 7 गते लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको थियो। उपभोक्ता अधिकार कर्मीहरूले आगामी आर्थिक वर्षको बजेटले उपभोक्ताहरूको भान्सा महँगिएको भन्दै बजेट पास हुनु अगाडि नै नागरिकहरूलाई राहत सहितको कार्यक्रम घोषणा गर्न सरकारसँग माग गरेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उपभोक्ता अधिकार कर्मीहरूले यस्तो माग गरेका हुन्। उनीहरूले हाल सरकारको बजेट नीति तथा कार्यक्रमपछि आलु प्याज लगायतका तरकारी फलफुल तथा खाद्यान्न पदार्थ उपभोक्ताले खरिद गरी निर्बाध रूपमा उपयोग गर्न पाउनुपर्ने अधिकार कुण्ठित भएको बताएका छन्। संविधान प्रदत्त उपभोक्ताको हक तथा खाद्यान्न सम्बन्धी हकलाई व्यवस्था गरी दैनिक अत्यावश्यकीय वस्तुहरूमा हचुवाको भरमा भ्याट समावेश गर्दा यसबाट आपूर्ति व्यवस्था अस्तव्यस्त रहेको जनाइएको छ। पत्रकार सम्मेलनमा बोल्दै उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव प्रसाद तिमिसिलाले आलु प्याज लगायतका तरकारी फलफुल र खाद्य पदार्थको आयातमा भन्सार बिन्दुमा नै 9% कृषि सेवा शुल्क अग्रिम कर 1.5% र भ्याट 13% थप हुँदा यस्ता वस्तुमा कुल 23.5% कर लाग्ने गरेको बताउनुभयो। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लव बीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको वार्तामा समाजवादी मोर्चालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। साथै दुई नेता बीच माओवादी आन्दोलनको उपलब्धिको रक्षा र पार्टी एकता बारेमा गम्भीर छलफल भएको बताइएको छ। विप्लव सहित माओवादी केन्द्र जसपा र एकीकृत समाजवादी मिलेर समाजवादी मोर्चा गठन भएपछि नेपालको राजनीतिक तरङ्ग बढ्दै गएको हो।
एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले हालै गठन भएको समाजवादी मोर्चाले नै गति पैदा गरेन भने त्यो दुर्घटनामा पर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक गोष्ठीमा बोल्दै उहाँले वर्तमान पपुलिस्ट संस्कृतिलाई विस्थापित गर्नका लागि पनि ठूलो शक्ति पैदा हुने र त्यसलाई वर्तमान राजनीतिक दलले रोक्न सकिनन् भने अब आउने दिनमा लोप हुनुको विकल्प नरहेको बताउनुभयो। इमानदार तवबाट जनतासँग नपुग्दा राजनीतिक दल कमजोर हुँदै गएको बताउँदै महासचिव भुसालले जनतासँग सहमति नभएको पार्टी लोप हुँदै जाने भएकाले पनि त्यसको ध्यान दिएर काम गर्न सुझाव दिनुभयो। बनी बनाऊ पुस्ताबाट समाज परिवर्तन असाध्यै असम्भव रहेकोले नयाँ पुस्ता राजनीतिक चेत विकास हुनुपर्ने उहाँको भनाइरहेको छ। उहाँले वर्तमान आवश्यकतालाई मात्रै मोर्चाले ध्यान दिए त्यसको औचित्य समाप्त हुने टिप्पणी गर्नुभयो। घोराईको पुरानो तथा जेठो सामुदायिक विद्यालय पद्मोदय पब्लिक नमुना उच्च माविका प्रशासन प्रमुख तथा डिआइईका इन्चार्ज मिनेश श्रेष्ठमाथि यौन दुर्व्यवहारको आरोप लागेको छ। उक्त विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्राले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै श्रेष्ठले आफूमाथि यौन दुर्व्यवहार गरेको आरोप लगाएकी हुन्। आफूमाथि श्रेष्ठले दुर्व्यवहार गरेको र घटना बाहिर आए कसैलाई भने ज्यान मार्ने धम्की समेत दिएको ती छात्राले लेखेकी छन्। यो घटनाले आफूलाई कमजोर बनाएको र आत्महत्या गर्नसम्म बाध्य बनाएको उनले गुनासो गरेकी छन्। आरोपित श्रेष्ठलाई भने विद्यालय प्रशासन जोगाउन लागि परेको छ। प्रमुख जिल्लाधिकारी एसपी वीरबहादुर ओलीले यो घटनालाई आफूले गम्भीरताका साथ लिएको र घटनाको छानबिन गर्न प्रहरीलाई निर्देशन दिएको बताउनुभयो। उहाँले पीडितसँग प्रहरीले समन्वय गर्ने पनि बताउनुभयो। पीडक भनिएका श्रेष्ठ आफूले कुनै प्रकारको दुर्व्यवहार नगरेको बताएका छन्। उनले विद्यालय प्रशासनलाई छात्राको चरित्रमा राम्रो नभएको भनेर सम्झाएको र त्यसपछि विद्यालयको कोठामा ल्याएर ड्रेस मिलाएर लगाउन भनेर पिठ्युमा हानेको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत एक सहसचिवलाई भर्ना गर्नका लागि चक्रवर्ती हबी एजुकेसन एकाडेमी बिजुली बजारले एक छात्रालाई निष्कासित गरेको विवाद न्याय परिषदसम्म पुगेको छ। कलेजले कानुनको स्नातकोत्तर एलएलएममा अध्ययनरत सुषमा पण्डितलाई कलेजबाट निष्कासित गरी उनको ठाउँमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत सहसचिव शेरजङ कार्कीलाई भर्ना गरेको हो। पण्डितले 15 महिना 2077 मा कानुनको स्नातकोत्तर एलएलएम का लागि प्रवेश परीक्षा दिएर उत्तीर्ण भएकी थिइन्। त्यसपछि उनले 95,000 रुपियाँ बुझाएर कलेजमा भर्ना भइन्। उनको नाममा जारी विद्यार्थी परिचय पत्र 30 माघ 2079 सम्म कायम थियो। कलेजले विद्यार्थीहरूलाई विश्वविद्यालयमा नाम दर्ताका लागि फारम बुझाउन र शुल्क तिर्न आग्रह गर्यो। सबै कागजात बुझाएपछि समेत स्थानान्तरण माइग्रेसन सर्टिफिकेट नबुझाएको आरोपमा कलेजबाट आफूलाई निष्कासित गरेको पण्डितको दाबी छ। कलेजले पूर्वाञ्चल विश्वविद्यालयलाई पठाएको पत्रमा उनले माइग्रेसन सर्टिफिकेट पेश नगरेकाले उनको ठाउँमा प्रतीक्षा सूचीमा रहेको व्यक्ति भन्दै अख्तियारका सहसचिव समेत रहेका कार्कीलाई भर्ना गरेको जनाइएको छ। त्यो ब्याचको प्रवेश परीक्षामा कार्की सहभागी थिएनन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई एक्लै हिँड्ने बानी परेको टिप्पणी गर्नुभएको छ। सोही कारण उहाँ समाजवादी मोर्चामा नआएको पनि आफ्नो बुझाइरहेको यादवको भनाइरहेको छ। यादवकै अनिच्छाका कारण भट्टराई मोर्चामा सहभागी नभएको टिप्पणी भइरहेका बेलामा बिहार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा यादवको लागि यस्तो धारणा आएको हो। समाजवादी मोर्चा गठनका लागि भएको छलफलमा भट्टराई कहिल्यै पनि उपस्थित नभएको उहाँको जिकिर रहेको छ। मोर्चा गठनमा बाबुराम भट्टराईलाई कुनै पनि योगदान नरहेको पनि उहाँले दाबी गर्नुभयो। उहाँले भट्टराई कसरी छुटे भन्ने बारेमा उनलाई नै थाहा हुने कुरा भएको प्रतिक्रिया समेत दिनुभयो। मोर्चामा रहेका कुनै दलबीच एकीकरण हुन सक्ने भए पनि मोर्चा नै दलको रूपमा भने नआउने यादवले स्पष्ट पार्नुभयो। उहाँले साझा मुद्दामा मोर्चाले काम गर्ने बताउनुभयो। पत्रकार सम्मेलनका क्रममा यादवले असार 10 गते पार्टीको विधान अधिवेशन सुरु हुने जानकारी दिनुभयो। बैतडीमा लम्की स्किन रोगबाट 8,200 पशु चौपाया संक्रमित भएका छन्। हालसम्म लम्की स्किनबाट 502 पशु चौपाया मरेका छन्। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख गुमानी दत्त पन्तका अनुसार जिल्लामा गत मङ्सिरमा पाटनमा केही किसानहरूले पालेको पशुमा यो रोग देखिएको थियो। हाल जिल्लाभरि फैलिएको छ। लम्की स्किनबाट बाछाबाछी गाई गोरु र भैँसी बढी प्रभावित भएका छन्। लम्की स्किनबाट 2,348 बाछाबाछी, 2,960 गाई, 2,280 गोरु र 645 भैँसी संक्रमित भएका छन्। लम्की स्किन रोगले गाई र गोरु तथा भैँसी धमाधम मर्न थालेका छन्।
बाढी पहिरोमा परि एक साताको अवधिमा 13 जनाको ज्यान गएको छ भने 26 जना बेपत्ता भएका छन्। गृह मन्त्रालयका निमित्त सचिव तथा विपद व्यवस्थापन महाशाखाका प्रमुख महादेव पन्थका अनुसार जेठ 31 गतेदेखि असार 7 गते बिहानसम्म बाढी तथा पहिरोमा परि 13 जनाको ज्यान गएको हो। बिहिबार बसेको राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको बैठकमा भएको छलफलमा भाग लिँदै पन्थले सो जानकारी दिनुभएको हो। उहाँका अनुसार एक साताको बीचमा ताप्लेजुङ, कास्की, भोजपुर, गोर्खा, नुवाकोट र तनहुँमा मानवीय क्षति भएको छ। शङ्खला सभामा 20 जना तथा ताप्लेजुङ र पाँचथरमा 3-3 जना बेपत्ता छन्। एक साताको बीचमा बाढी र पहिरोमा परि 8 जना घाइते भएका छन्। 41 घर पूर्ण रूपमा क्षतिग्रस्त भएको उहाँले जानकारी दिनुभयो। सम्भावित बाढी पहिरोलाई ख्यालमा राखेर सरकारले पूर्व तयारी गरेको पनि उहाँले बताउनुभयो। त्रिभुवन विश्वविद्यालय क्षेत्र परिसरको तार काटेको भन्दै नेपाल नागरिक उद्यान प्राधिकरणले सोधेको स्पष्टीकरणको बदरको माग गर्दै काठमाडौँ महानगरका मेयर बालेन शाह अदालत जानु भएको छ। प्राधिकरणले सोधेको स्पष्टीकरण संविधान अनुकूल नभएकोले बदरको माग गर्दै अदालत गएको काठमाडौँ महानगरका कानुनी सल्लाहकार अधिवक्ता ओमप्रकाश अर्यालले जानकारी दिनुभयो। काठमाडौँको सिनामङ्गलमा नक्सा पास नगरिकन भवन बनाएको भन्दै काठमाडौँ महानगरपालिकाले 32 जेठमा काम रोकेको थियो। त्यस क्रममा नगर प्रहरीको टोलीले फेन्सिङ तारबार काटेको थियो। त्यसको भोलिपल्ट प्राधिकरणले मेयर बालेन, नगर प्रहरी प्रमुख राजु पाण्डे र वडा नम्बर 9 का वडाध्यक्ष रामजी भण्डारीलाई नेपाल नागरिक उद्यान ऐन अनुसार किन कारबाही नगर्ने भनेर 7 दिने स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण पुगेको 7औं दिन उच्च अदालत पाटनमा वारेस मार्फत दायर गरिएको रिटमा संविधान विपरीत र महानगरको संस्थागत काममा प्रत्यक्ष प्रतिकूल असर पुग्ने दावी गरिएको छ। पोखराको फेवातालमा शुक्रबारबाट सुरु हुन लागेको नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेस फेस्टिभलको पूर्व सन्ध्या बिहिबार गरिएको छ। चीन सरकारको पहलमा असार 8 र 9 गते ड्रागन बोट रेस फेस्टिभल हुन लागेको हो। यसका लागि नेपाल स्थित चिनिया दूतावास, नेपाल पर्यटन बोर्ड, पोखरा महानगरपालिका र क्षेत्रीय होटल सङ्घ पोखराले सँगाएको छ। दक्षिण एसियामै पहिलोपटक आयोजना गरिएको बोट रेसमा चीनका 4 र नेपालका 4 गरी 8 टोलीले सहभागिता जनाउँदैछन्। यस अन्तर्गत 200 र 500 मिटर दौड प्रतिस्पर्धा हुनेछ। फेस्टिभलमा सहभागी हुन चिनिया टोली बुधबार सिचुआन एयरलाइन्सको चार्टर जहाजबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 9 वर्षको अवधिमा पहिलोपटक पत्रकार सम्मेलनमा प्रत्यक्ष पत्रकारसँग कुराकानी गर्नुहुने भएको छ। अमेरिकाको भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री मोदीले अमेरिकी राष्ट्रपति जो बाइडेनसँगको संयुक्त पत्रकार सम्मेलनमा पत्रकारसँग प्रत्यक्ष कुराकानी गर्ने रोइटर्सले जनाएको छ। व्हाइट हाउसमा शुक्रबार हुने पत्रकार सम्मेलनमा एउटा प्रश्न अमेरिकी पत्रकारबाट र अर्को प्रश्न भारतीय पत्रकारबाट सोधिने तय भएको सीएनएले जनाएको छ। केही अन्तर्वार्ता बाहेक मोदीले सञ्चार माध्यमसँग प्रत्यक्ष संवाद गर्नुभएको छैन। 2 कार्यकाल गरी 9 वर्षसम्म प्रधानमन्त्री रहँदा मोदी आफैले एउटा पनि पत्रकार सम्मेलनको आयोजना नगर्नु भएको र सन् 2019 मा एक पत्रकार सम्मेलनमा उपस्थित भए पनि पत्रकारलाई प्रश्न सोध्न नदिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनु होला। अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनु होला। हामी पलपलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।